भारतीय गोर्खा 11 जनजाति महासंघको अध्यक्ष श्री कञ्चन गुरुङ र तपाईहरुले सायद बिरलै होला मेरो नाम नसुन्ने र मेरो अनुहार देखेर नचिन्ने र यसैमा म तपाईहरु सबैलाई यो जनजाति महासंघको तर्फबाट यो 2021 नयाँ सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र भाइहरूले आज मलाई जसरी उहाँहरूको क्यामेरामा कैद गरेर हजुरहरू समक्ष प्रस्तुत गर्न लागिरहेको छ यसमा म साह्रै गर्वित छु र आज मैले भन्नुपर्दा तपाईँहरूलाई जनजातिको मुद्दा यो एउटा अराजनीतिक सङ्गठन भएकोले गर्दाखेरि यो हाम्रो मुद्दा पनि एउटा सोसियल सामाजिक मुद्दा भएकोले हामीले यस मुद्दालाई दीर्घ पुरानो कतिपय समस्याहरूलाई परसारेर पनि हामीले यो जनजातिको मुद्दा आफ्नो लागि होइन तपाईँ हाम्रो लागि होइन आउने हाम्रो छोरा नाति पलाती भावी सन्तानको लागि एउटा ऐतिहासिक केही काम गरौँ है भनेर हामीले एउटा यो जनजाति महासङ्घ सङ्गठित गरेको हौँ। यो सङ्गठन अति नै पुरानो र यो सङ्गठन एउटा सरकारले मान्यता दिएको एउटा स्वीकृति पाएको एउटा रेजिस्टर्ड संस्था हो र यसैले यो संस्थाको माध्यममा हामीले भारतको जति पनि बहुसङ्ख्यक हाम्रो गोर्खाहरू जाति बसेको 11 जात गोष्ठीहरू बसेको जहाँ पनि जतिवटा राज्यहरू छ ती राज्यहरूमा पनि हामी स्वयं आफ्नो गोजीको खर्च लगाएर छोराछोरीलाई को भविष्य साथमा लिएर विभिन्न राज्यहरूमा गएर धेरै कार्यकलापहरू गर्नमा सक्षम भयौँ र त्यही कार्यक्रम अनुरूप हामी देशको धेरै ठुलो बडा अहोदामा बस्ने मन्त्री महोदयहरूसँग पनि हामी हाम्रो कुरा पुर्याउन सक्यौँ र आजसम्म हामीले गरेको कार्यमा जति पनि हाम्रो दार्जिलिङ लगायत भारतवर्षभरि भएका जुन जुन ठाउँमा हाम्रो बहुसङ्ख्यामा यो 11 जनजाति बस्दै आएका त्यहाँका लगायत हाम्रो दार्जिलिङका सम्पूर्ण राजनीतिक सङ्गठन र राजनीतिज्ञ हाम्रो नेताहरूले पनि यो जनजातिको विषयमा हामीलाई उहाँहरूको आफ्नो म्यान्डेटमा बसेर भरपूर सहयोग गरिरहनु भएको छ र उहाँहरूको सहयोग र उहाँहरूको योगदान पनि हामी कहिले भुल्ने छैनौँ। यो सहयोग र यो योगदान पनि स्मरणीय छ। हामी श्रद्धा प्रत्येक पार्टीका विज्ञ राजनीतिकहरूलाई हामी सम्पूर्ण 11 जनजातिको तर्फबाट यो नयाँ सालको 2021 हार्दिक शुभकामनाको साथमा सबै परिवारको तर्फबाट उहाँहरूप्रति नमन गर्न चाहन्छु र उहाँहरूले यसरी हामीलाई पछि बसेर भए पनि अघि बसेर भए पनि तानेर ठेल्ने काम गरिरहनु भएको छ। यसैले हाम्रो जनजातिको मुद्दा अहिले केन्द्र सरकारमा गएर धेरै माथि स्तरमा पुगेको हामीलाई महसुस भएको छ र हाम्रो विशेष गरेर सांसद श्रीमान राजु विष्टज्यू जो हाम्रो जनजाति परिवारको एउटा प्यारो भाइ पनि हुनुहुन्छ उहाँ हाम्रो माननीय सांसद मात्रै नभएर हाम्रो समग्र 11 जनजातिभित्र पर्ने खस जातिको एउटा छोरो हाम्रो गोर्खाको छोरो हाम्रो परिवार भएकोले गर्दाखेरि उहाँले अझै हामीलाई उहाँको तर्फबाट दिलो ज्यान दिएर भरसक उहाँको प्रयासमा यसलाई यही 2021 कतिपय तयसम्म पुर्याइसक्नु भएको छ र उहाँले आशाबद्ध गराउनु भएको छ हामीलाई केही समय भित्रमा यो जनजाति पहिलोपल्ट भारत सरकारले यसलाई मान्यता दिने अवस्थामा पुर्याइदिनु भएको छ। उहाँको मुखारविन्दबाट हामीलाई भनिसक्नु भएको छ र यो जनजातिको मुद्दा हामी गोर्खाको मुद्दा हो र गोर्खाको मुद्दा यो एउटा पारिवारिक मुद्दा हो। यो मुद्दालाई हामी जसरी भए पनि छिराउनेछौँ र भारत सरकारले पनि उहाँहरूको दस्तावेजमा यसलाई अन्तर्भुक्त गरिसक्नु भएको छ र कतिपय टेक्निकल विषयहरूमा अलिकति तलमाथि भएकोले गर्दा त्यो विषयलाई पनि भारत सरकारले हुनसक्छ हामी आशा गर्छौँ अनदेखा गरेर पनि होस् या जोडतोड गरेर भए पनि होस् उहाँहरूले कुनै पनि तरिका कुनै पनि माध्यमले भारतको संविधानलाई संशोधन गरेर हुन्छ कि कार्यकारिणी उहाँको आरजिआई जनजाति कमिसन बोर्ड र उहाँहरूसँग पनि उहाँहरूले कस्ता खालको प्रेसराइज गरेर हुन्छ कि उहाँहरूले मनिपुलेट गरेर हुन्छ कि हाम्रो जनजातिलाई चाहिँ छिराइदिने उहाँहरूको वचनबद्ध छ।
त्यस्तो ठोस उद्देश्य त केही छैन। हामी त्यसै पनि जनजाति भर्खर मात्रै जङ्गलबाट सटकसम्म आइपुगेको छौँ, यसैले हाम्रो प्रवृत्ति एउटा जनजातिको छ र हाम्रो जनजाति परिवारभित्र पनि विभिन्न एउटा व्यक्तिगत सोचाइमा कसैले भन्छन् गुरुङ र मगर राईले पाउनु आँट्यो, कसैले भन्छन् खसले पाउनु हुँदैन, कसैले भन्छन् एघारवटा जातिलाई दिँदैन, कसैले भन्छन् एघारवटा जात त बेसी भयो सरकारले घटाउने अरे भन्ने आफ्नो विभिन्न जङ्गलपात खेताला जहाँ पनि जाँदाखेरि आफ्नो कार्यमा जाँदाखेरि यसलाई एउटा गफको रूपमा भए पनि यो कुरा निस्किरहेको छ। र यसैले म चाहन्छु यो जनजातिको मुद्दाको खास उद्देश्य के हो अनि कुन चाहिँ तहमा काम भइरहेको छ यसलाई आजको यो सभाले विस्तृत जानकारी दिँदै सबैलाई एउटा चित्त माझ्ने र एवेरनेस तपाईँले भनेको जस्तो मान्छेको एउटा भएको सङ्ख्यालाई दूर गर्नको लागि यो सभा राखिएको छ। र यो सभाको मेन उद्देश्य छ त्यस्तो कुनै किसिमको दुविधामा नपरिदिने, कसैको अफवाहमा नआइदिने र हामी स्वयं खटिरहेका छौँ, हामीलाई पनि यो विषयमा त्यस्तो केही जानकारी छैन, तर हामी यति चाहन्छौँ एघारवटा जनजाति हामीले जुन चाहिँ सरकार समक्ष एउटा राखेको छौँ आफ्नो एउटा विचार र पाउनुपर्ने समस्याको समाधान कसरी हुने भन्ने, र भयो भने हामी जनजाति महासङ्घ चाहन्छौँ एघारैवटा छिर्नुपर्छ र त्यसमा कसैले पनि अन्यथा नसम्झिने, दुईवटा छिरेर आठवटा नछिर्ने, नौवटा नछिर्ने त्यस्तो कुनै सम्भव कुरा आएको छैन, असम्भव पनि छैन। र आजको सभामा विशेष गरेर मैले तपाईँहरूलाई जानकारी दिन लागिरहेको छु के भनेदेखि सरकारले दिन्छु त भन्छ तर सरकारले हात खोलेर कहिले दिने, अनि हामीलाई कहिले खुलस्त रूपमा जनजाति भएको घोषणा गर्ने यसको समय कहिले तय भएको छैन, र दिने मान्छेले दिन्छु भन्दैछ भन्दैमा पनि हामी माग्ने मान्छे चुप लागेर बस्नु नहुने जस्तो मैले अनुभव गरेको छु। यसैले यो समय यस्तो आएको छ दिने मान्छेले अघिबाटै दिन्छु भन्दैछ तर हामी माग्ने मान्छेले चाहिँ एउटा एकजुट भएर हामी एउटा गोरेटोमा एक पक्षमा एक विचार लिएर सरकार समक्ष गएर केही एउटा झकझगाउने काम गरौँ भने सायद यो दिन्छु भन्नेमा यो समय पनि बितेर जानुसक्छ। यसैले आजको सभाले तय गर्नेछ र यो एघारवटा जनजातिले अब दार्जिलिङमा होइन तराई क्षेत्रलाई पनि लिएर कति बेला के एउटा प्रोपोगान्डा गरेर सरकारलाई हामी चाहिँ तपाईँले दिएको वचनअनुसार हामी एकदम आशावादी छौँ, हामी एउटा जागेर सटकमा आएको छौँ, यदि तपाईँले दिने वचन दिनुभएको छ कहिले दिनुहुन्छ हामीलाई झट्टै चाहियो भन्ने एउटा शुभ सन्देश सरकारप्रति नै कतिको आश्वासित हुनुहुन्छ, कतिको तिनीहरू रिलायबल हुनुहुन्छ दिन्छ कि दिँदैन भनेर। हामी यही कुरा म तपाईँहरूलाई भन्न चाहन्छु, ढाँटेर हामीले कुनै काम गर्ने हाम्रो यो संस्था होइन, सरकारले दिन्छु भन्दैछ तर हामी विश्वास पनि गर्छौँ तर भरोसा पनि राख्न सक्दैनौँ किनभने यो हजुर यो जनजातिको कुरा तपाईँले भन्नुभयो नि है, तपाईँहरूको संस्थाले डिमान्ड पनि गर्नुहुँदैछ है, यो जनजातिको टेक्निकालिटी हेर्दा यो अनकन्स्टिट्युसनल भन्ने एउटा लेखना गर्नु छ है, अनि यो तपाईँको यो पाइसकेर पनि बादमा केही लिगल एस्पेक्टहरू केही आउनु गयो तपाईँहरूले के गर्नुहुन्छ, तपाईँको संस्थाले या त तपाईँको अलायन्स टिम पार्टनर जो टिमहरू छ है उहाँ मिलेर चाहिँ के गर्नुहुन्छ, के कदम उठाउनुहुन्छ यस विषयमा? मैले भन्नुपर्दाखेरि अब यो भविष्यको कुरालाई म यसमा तपाईँहरू सामु चाहिँ ल्याउन चाहन्न, वर्तमानमा हाम्रो हातमा केही परेको छैन, नपरिकन त्यो पर्नुभन्दा अघि नै आफू तय भएर यहाँ प्रेस मार्फत सबैलाई जानकारी दिनु एउटा मूर्खता सम्झिन्छु म। जुन दिन हाम्रो हातमा जे चिज पर्छ राम्रो नराम्रो त्यो चाहिँ परेको हुनुपर्छ। हजुर, अनि यो तपाईँको इलेक्सनको मुखमा आएर तपाईँले यसरी अहिले यो सभा राख्नुहुँदैछ है, यो केही राजनीतिक दल या त तपाईँको एलायन्स पार्टीलाई केही सहयोग पुऱ्याएको मान्न सकिन्छ हामी? सकिनुहुन्न, यो अराजनीतिक सङ्गठन हो, किनभने पहिला तपाईँहरूले केही सभा गर्नुभएको थिएन, तपाईँहरू केही अब केही त्यस्तो कार्यहरू गर्नुभएको थिएन, अहिले आएर तपाईँहरूले यो सभा राख्नुहुँदैछ है, यो इलेक्सनको मुखमा जुन अहिले इलेक्सनको यो चहलपहल चलिरहेको छ है, अहिले सभा राख्नुको उद्देश्य चाहिँ के, तपाईँले राजनीतिक दललाई केही सपोर्ट या त केही सही कुराको हामीले मान्न सक्छ? यसमा तपाईँहरूलाई म सोझै भन्न चाहन्छु र अहिले दार्जिलिङको महलमा हुद्दा र जुद्धाको मात्रै काम भएकोले गर्दाखेरि हामी एउटा अराजनीति सङ्गठन, हामी एउटा परिवार मिलेर चलाउने सङ्गठन भएकोले गर्दा अहिलेसम्म तपाईँहरूलाई हामीले कुनै जानकारी दिएको थिएनौँ, हामीले विभिन्न ठाउँमा विभिन्न प्रकारले हाम्रो परिवारलाई लिएर हामीले जगाउने र काम गर्ने कामहरू गरिरहेको थियौँ र पत्रकारिताको समय पनि राजनीतिक
दलहरूको अघि पछि कुदेको हामी देखिरहेका छौँ। विभिन्न सहसंस्थामा सोसियल कार्यक्रम गरेकोमा तपाईँहरू भ्याइ नभ्याइ कुदिरहनु भएको छ। यसैले हामीले तपाईँहरूलाई पनि त्यस्तो व्यस्तताको समयमा हामीले हाम्रो संस्थामा आइदिनुहोस् र हाम्रो पनि प्रचार गरिदिनुहोस् भन्ने अनुरोध राख्न हामी अलिकति तपाईँहरूबाट हामी टाढो बसेका थियौँ, किनभने तपाईँहरूको व्यस्ततालाई हामीले विशेष ध्यान दिएको थियौँ। तपाईँले ठुलो कर्म गर्नुहुँदैछ, जहाँ लुकेको कुरालाई बाहिर निकाल्नु हुँदैछ र हाम्रो त लुकेको होइन, यो सधैँ चलिरहेको नर्मल रुटिनमा हामी महिनामा एकपल्ट, पन्ध्रमा एकपल्ट कहीँ न कहीँ कतै न कतै कोठे बैठकहरू, सानो सानो जात गोष्ठीको मिटिङहरू गरि नै रहेको थियो।